अपराध भन्ने बित्तिकै नागरिकलाई विभिन्न कारणले विभिन्न प्रक्रियाबाट समाजमा घट्ने घटनाहरू, त्यो घटनालाई कसरी पहिचान गर्ने, कसरी त्यो पहिचान गरेको कुरालाई कसरी चाहिँ के छ भने अपराधको प्रमाणित गर्ने र प्रमाणित गरेर कसरी कानुनी दायरामा लिएर आउने, यो अपराध हाम्रो एउटा सुरक्षाको एउटा नीति छ कि कोही अपराधी छुटिहाले पनि त्यसलाई फेरि कानुनी दायरामा ल्याउन सकिन्छ। तर निरपराधीलाई अपराधको आरोप लगाएर हामीले कुनै केही गऱ्यौँ भने यो ठुलो एउटा चाहिँ जीवनमा निरपराधीलाई अपराधी साबित गर्न गयो भने यो जीवनमा असजिलो र अप्ठ्यारो र यो राम्रो यसले चाहिँ के छ भने हाम्रो कार्य सम्पादनमा चाहिँ त्रुटिपूर्ण हुन जान्छ। त्यसले ठुलो एउटा चाहिँ फोर्समाथि नै एउटा अन्यायपूर्ण कार्य गर्न हुन्न भन्ने कुरालाई हामीले सबभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा हुन्छ। र अघि शुभकामना र स्वागत मन्तव्य गर्दै गर्दा एसएमसी साहबले भन्नुभयो कि धेरै किसिमका हामीले चाहिँ 7औं वर्षसम्म डिएनएका कुराहरूलाई पुर्न पर्ने यो सबै कुरा अप्ठ्यारो छ। सबै अप्ठ्यारोको सजिलो हुनलाई बागमती प्रदेशलाई नै अप्ठ्यारो छ, प्रदेश सरकारलाई नै अप्ठ्यारो छ। हामीले चाहिँ प्रहरीलाई अब मोटरसाइकल दिनु पर्यो, तुरुन्तै विपद पर्यो, भवन जलेकोलाई पैसा दिनु पर्यो। हाम्रो सचिवज्यू यहीँ हुनुहुन्छ, पैसा दिन मन लाग्छ। यत्रो बिहानदेखि बेलुकासम्म जनताको सुरक्षामा हिँडेको, नागरिकको सुरक्षामा हिँडेको प्रहरीलाई तत्काल चाहिँ के छ भने सेवा छैन। हिजो त्यत्रो चाहिँ के अरे जेएनजीको माग र प्रदर्शनको क्रममा ठुलो क्षति भयो, मोटरसाइकलहरू जल्यो, भवनहरू जल्यो। तत्काल पुनर्निर्माण गर्नलाई केही रकम दिउँ भन्यो, यहाँबाट पत्रचार गर्यो, केन्द्र पठायो, अर्थ मन्त्रालय हुँदै गृह मन्त्रालय, अर्थ मन्त्रालयबाट आउँदै महिनौँ दिन लाग्दो रहेछ। हामीलाई पनि गाह्रो। संविधानले दिएको प्रदत्त अधिकार अनुसार द्रुत गतिमा काम गर्न त्यो अनुसारको व्यवस्था अहिलेसम्म संविधानको व्यवस्था नझरेको कारणले, प्रहरी सम्बन्धीको अनुसूचीले दिएको चाहिँ प्रावधान अनुसार नआएको कारणले हामीले प्रहरीलाई अझै यो सङ्गठनलाई नेपाल प्रहरीले जसरी काम गरिरहेछ एउटा सीमित स्रोत र साधनको बिचमा पनि प्रभावकारी ढङ्गले जनतालाई सेवा दिइरहेछ, त्यसलाई अझै यो 3 तहको सरकार, गणतन्त्र, गरिबको व्यवस्था, सङ्घीय समावेशी, सबैको प्रतिनिधित्व, सबैको अस्तित्वलाई स्वीकार गरेको व्यवस्था, यो व्यवस्थाभित्र नेपाल प्रहरी भनेको गाउँ बस्ती टोल टोलमा अनि चौकी रहने, त्यो चौकीले तुरुन्त अपराध कुनै गतिविधिलाई तत्काल नियन्त्रणमा लिने र चाहिँ के छ भने जनतालाई प्रभावकारी ढङ्गले शान्ति सुरक्षाको प्रत्याभूति गर्ने। त्यसका लागि हामी पनि आतुर प्रदेश सरकार, प्रदेश संरचनामा रहेको प्रहरीलाई हामीले चाहिँ के छ भने कार्य सम्पादन गर्नलाई र अपराध अनुसन्धानको कार्यलाई अझै प्रभावकारी बनाउनको लागि हामीले चाहिँ के छ भने आवश्यक साधन, स्रोत र त्यो प्रविधि हस्तान्तरण गर्न हामी पनि आतुर छौँ। त्यो हाम्रो आतुरलाई कानुनी प्रक्रियागत रूपमा त्रुटिहरू अहिले पनि त्यो अधिकारको प्रयोग गर्न नपाएको, प्रदेश सरकारले त्यो अधिकारको संविधानको अधिकारको प्रयोग गरेर त्यसलाई चाहिँ कार्यान्वयन दिशामा जान नपाएको हामीलाई पनि अहिलेसम्म साह्रै चाहिँ के छ भने अप्ठ्यारो भइरहेको छ। त्यस कारणले चाहे डिएनएका कुरा हुन्, 7 वर्षदेखि पूर्ण पर्दैन थियो होला, त्यसलाई खरिद गर्न चाहिने आवश्यक प्रविधिका मिसिनका कुरा होस्, चाहे प्रहरीको भवनको कुरालाई होस्, चाहे प्रहरीलाई अझै यस्ता यो जुन अहिले प्रदेश स्तरीय अपराध अनुसन्धानको समीक्षा छ, यो समीक्षा भनेको प्रदेशभरिका अपराध हेर्ने 13वटा जिल्ला र 13 जिल्ला अन्तर्गत रहेका अरू पनि अधिकृतहरूले लगभग 25 ठाउँबाट अपराध सम्बन्धी के भइरहेछ भन्ने कुरा, त्यो अपराधका गतिविधिहरूलाई हेर्ने अनि त्यसलाई चाहिँ कसरी हुन्छ प्रभावकारी ढङ्गले एउटा चाहिँ जनविश्वास नेपाल प्रहरीप्रति जगाउने, त्यो सबै काम गर्नको लागि र यो आजको गोष्ठी एक अर्काको बिचको काम गराएको भोगाई र भोगाईको बिचको चाहिँ एक अर्काको बिचमा त्यो भोगाईलाई सिकाइको रूपमा यहाँ चाहिँ छलफल गरेर समीक्षा गरेर अझै
यो अपराध अनुसन्धानमा अझै बेटर, अझै राम्रो, अझै व्यवस्थित गर्नलाई के गरी जान सकिन्छ भनेर मकवानपुर जिल्लाको अपराध सम्बन्धीको कार्य र काभ्रे जिल्लाको अपराध सम्बन्धीको कार्य, त्यसै गरी चाहिँ रसुवाको अपराध सम्बन्धी भएका गतिविधिका कार्य, सिन्धुलीको कार्य, त्यहाँको चाहिँ भोगाई कस्तो छ, यहाँको भोगाई कस्तो छ, एक अर्काको लागि सिकाइ हुनेछ। यो त्यसैले यो समीक्षा हो। यो एकअर्काको चाहिँ कार्य गर्दाखेरिको भोगाई चाहिँ यहाँ सिकाइ हुन्छ र त्यसले नयाँ कुरा तपाईँहरू एकै ठाउँमा बसेर सिकेर अझै त्यसलाई प्रभावकारी जनतालाई सेवा दिने र हाम्रो नेपाल प्रहरी अपराध अनुसन्धानमा दक्ष, सक्षम र प्रभावकारी जनतालाई सेवा दिन सक्छ। त्यो हिम्मत सीमित स्रोत र साधनको बीच पनि त्यो हैसियत राखेर अगाडि बढेको छ। भोलिका दिनमा प्रदेश प्रहरीलाई यो बागमती प्रदेश सरकारले हामीले प्रक्रियागत रूपमा अहिले आफैले डाइरेक्ट बजेट विनियोजन गरेर कति कुरा गर्नलाई असजिलो भए पनि विभिन्न समयमा यो बागमती प्रदेशभरिका प्रहरीका भवन बनाउन, चाहे यही डिआइजी कार्यालयको भवनको कुरा होस्, अहिले कार्यालयको कुरा होस्, चाहे चौकीका कुरा हुन्, इलाका प्रहरीका कुरा हुन्, लगभग 1 अरबभन्दा बढी पैसा बागमती प्रदेश सरकारले कानुनी रूपमा प्रहरी संविधान अनुसार प्रदेशमा नआइसकेको भए पनि प्रहरीले प्रदेश अन्तर्गतका विभिन्न गतिविधिमा हामी समन्वय र सहकार्य सरकारसँग प्रहरीले गरेर काम गरिरहेको हुनाले हामीले यसलाई प्रक्रियागत रूपमा अहिले झन्झटिलो विधिबाट भए पनि अहिले हामीले चाहिँ के छ भने आर्थिक विधेयक संसदमा लिएर आएर बजेटमा कहिलेकाहीँ हामीले मेन्सन गरेर प्रहरीको सम्बन्धी भवनका कुरा, प्रविधिका कुरा, साधनका कुरा, प्रहरीलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा बागमती प्रदेशभरि दिनको लागि हामीले विगतमा नै दिएका छौँ र अहिले पनि वर्तमानमा नै दिँदै आएका छौँ र भविष्यमा पनि प्रहरीको सेवालाई प्रभावकारी, जनमैत्री, जनविश्वास र जनताप्रतिको भरोसा जगाउनलाई प्रदेश सरकारले गर्नुपर्ने कार्य गर्नेछ। र यो आजको गोष्ठी तपाईँहरूको सफलताको शुभकामना दिन चाहन्छु कि मेरो यो अहिले बजेट 1 गते ल्याउनु पर्ने मन्त्रीज्यूहरूसँग यो बजेटको बारेमा मन्त्रालयगत रूपमा एउटा छलफल गरेर बजेटलाई नीतिगत रूपमा राम्रो लिएर आउनु छ, गरिब लक्षित ल्याउनु छ, आय लक्षित ल्याउनु छ, अनि त्यसलाई गाउँ लक्षित ल्याउनु छ र त्यसले परिणाममुखी बनाउनु पर्ने पनि छ। त्यस कारणले त्यता छलफल गर्न समय धेरै दिन बाँकी छैन। आज 26 भइसक्यो। 1 गते बजेट ल्याउनु पर्ने हुनाले अब हिजो डिआई साहब र एआई साहबले चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी हुनको लागि अनुरोध गरेको हुनाले मलाई पनि आफू पनि प्रहरीसँग अलि लामो समयदेखि नजिक रहेर काम गरेको, केही छोटो समय गृह प्रशासनमा नि बसेर काम गरेको, अनि प्रहरीकोमा भनेपछि समय नै भन्न नसकेर आएको हो। त्यस कारणले तपाईँहरू सबैको व्यक्तिगत जीवन र यो समीक्षाले तपाईँहरू सबैलाई एउटा उत्साह र यहाँबाट फर्केर जाँदा अझै प्रभावकारी अपराध अनुसन्धानमा काम गर्ने दक्षता बढोस् र बागमती प्रदेश सरकारले त्यो दक्षता बढाउने कुरामा आवश्यक पर्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो गोष्ठीको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।